त्यही हो लगन अब भन्ने कुरो मान्छेको तिनवटा हुन्छ भन्छ, तर अब मेरो चाहिँ दुइटै मात्रै, एउटा जन्मन्दाको साइड एउटा लगन भयो, अब मेरो मर्दाको साइड अर्को लगन, तर बिहाको लगन चाहिँ भगवान्ले बिर्सेछ मलाई लगाइदिनु, ठिकै छ, म भगवान्लाई दुःख छैन, दुःख छैन है। तपाईँको के कसो छ यसमा भन्ने? मेरो केही भन्ने आफ्नो बुढी बसी यसो याद गरेन भने के बिहा याद गर्नुपर्छ। तपाईँले चाहिँ किन सलमान खानलाई तपाईँ टक्कर पो हो, सलमान खानले बिहा गर्नेवाला सब गर्दिन, टक्कर दिने हो, गिनिज बुकमा नाम ए टक्कर पो दिनु खुथा, ए म त सलमान खानको फ्यान पो होला दाजु भनेको त, होइन म पङ्खै हो, टक्कर दिनुहुने होइन है। कसैले तपाईँलाई उयो गर्यो भने बिहा गरौँ भनेर प्रस्ताव राख्यो अरे कसै कुनै केटीले? प्रस्ताव मेरो लागि हुनै नसक्ने कुरा, हुनै नसक्ने। तपाईँले यो जन्म चाहिँ तपाईँले एकदम बैराग त्याग गर्नु पुरै त्याग, रिजेक्टहरू गरेको छ अहिलेसम्म? त्यस्तो पनि छैन, त्यस्तो पनि छैन, होइन मतलब यो होइन कि अब मलाई अब के भन्नु, यो भन्नु अलिकति शब्दहरू नपर्ला, होइन अब सपोज यो भिडियो देखेर तपाईँलाई अब कतिजनाले हेर्छौँ रहेछ भन्दा अब बोल्नु आउने मान्छेहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ? के पनि भन्नु, उहाँ बोल्छ बोल्छ, उसको मनको कुरा भन्छ म सुन्छु, सुन्ने काम तपाईँको, यो बद्लिनु त सक्छ नि त डिसिजन, बद्लिँदैन किनकि उमेरमा नगरेको अब मर्ने बेलामा त्यस्तो इच्छा हुँदैन। अहिले कति पुग्नु है ल? मोटामोटी 50 पुग्नु लाग्यो, 50 भ्युअर्सहरू 60-70 वर्षकोले त अब बिहा गर्छ नि, तपाईँ त 50 हो, ब्याचलर छ होइन, बनाउँदैछ भने खानुपर्छ, होइन यस्तो हुन्छ मान्छेको यो बिहा भन्ने कुरो, लगन भन्ने कुरो चाहिँ त्यो लेखिएर आएको हुन्छ, सात होला हौ लेखिएर आएको हुन्छ, त्यो लेखिएकोमा कतिले दुईवटा तिनवटा बिहा गर्छ भने कसैको नसिबमा त्यो हुँदैन। हजुर, सातजना अनि मैले दाजु, तपाईँले त मन नगर्नु भएको जस्तो लाग्छ, नसिबमा नभएको, नलेखेको कता हराएको, म चाहिँ तपाईँले कोसिस पनि गर्नु भएन, तपाईँले कोसिस पनि गर्नु भएन जस्तो लागेर नि गरेर नि त, त्यही त भनेको, गर्नुभएको भए त पाउनुहुन्थ्यो नि त, होला नसिबमा थियो होला, तर मैले नगरेँ, म त्यो जबरजस्ती खालको मान्छे, अहिले आएर केही रिग्रेट सिग्रेट छैन, छैन छैन, म रिग्रेट पनि लाग्दैन, म किनकि अरूको बिहा गरेको मान्छेको उनीहरूको नतिजा हेरेर मलाई के दुःख गर्नु पर्दैछ, कतिवटा पेम्पर्स फाट्दैछ, कसकोमा भनाइ खाँदै पनि जानुपर्ने, त्यो अवस्था हेरेर चाहिँ बिहा पनि भेट्छ, यति हो, पछि गएर के हुन्छ, अब जब आफ्नो हात खुट्टा लाग्नु छोड्छ त्यति बेला त अलिकति मनमा सायद दुःख लाग्छ, किनभने मैले बिहा त्यही गरेको भएदेखि त्यो के हुन्छ कि, त्यो पनि एउटा लाग्छ, एउटा कुरा के हुन्छ, बिहा गरेर पनि कतिवटा नानीहरूले आफूलाई साथ दिँदैन है, आफ्नै छोराछोरीले पनि, त्यो पनि देखेको छु मैले कतिजनामा, दिँदैन है त्यो, उनीहरू उसकै नानी हो छोराछोरी हो तर याद गर्दैन, त्योभन्दा बरु बेस्ट बिहा नगरी बस्नु, किनकि आफ्नो रिग्रेट हुन्छ अलिकति मनमा, तर त्यो खालको रिग्रेट हुँदैन जसमा चाहिँ कि मैले जन्माएर पनि लास्टमा गएर होइन त्यत्रो बनाएर उसलाई हेरेन भने मनमा त उसलाई दुःख त छ नि त, तर त्यो दुःख र आफूले अहिले गरेको दुःखमा धेरै कम्ती लाग्छ आफूलाई, ठिकै हो, म पनि त्यही भन्छु, कतिवटा कुरामा बाँधिनु किन बाँधिनु मान्छे, म चाहिँ त्यही लाग्छ, अब मान्छे भएर एकदम फ्रिडम भएर बाँच्नु पऱ्यो होइन, बाँच्नु पऱ्यो त्यही त, तपाईँको जिन्दगी पनि म तपाईँलाई सेल्युटै गर्छु होइन, मेरो जिन्दगी मलाई सेल्युटै, मेरो जिन्दगी पनि मलाई अलिकति हल्का रिबेटल अलिकति मलाई डिबेट गर्नु चाहिएको जस्तो लाग्यो होइन, नानीलाई पेम्पर्सहरू किन दुःख गर्नु भनेर, तर दाजुको जिन्दगीलाई पनि म चाहिँ अब एकदम सेल्युट छ, सेल्युटै होइन त्यो गर्छु, त्यही नै भन्नु चाहेको नि, र अब त्यही हो, केही छ मनमा केही कुरा, अब गुनासो भन्ने कुरो, तपाईँले कति उमेरसम्म चाहिँ तपाईँले बिहा गर्ने सोच त
त थियो होला तपाईँको, कतिको उमेरसम्म चाहिँ तपाईँको थियो र अहिले चाहिँ कति भयो तपाईँले त्यो छैन त्यो सोच्नु? अनि मलाई जहाँसम्म लाग्छ अब जाने उता आउँदैन पनि तपाईँ त्यो मेरो जवानीमा मैले त्यो कुरालाई इन्ट्रेस्ट मागेको हो। अब उमेर ढल्केर गयो अब झन् अब त इन्ट्रेस्ट दिने मान्छेले मलाई हाँसोको पात्रो गर्छ किनभने उमेर हुँदा त गरेन। अब अहिले बुढेसकालमा र तपाईँलाई त्यस्तो बुढो त देख्नु त देखेको जस्तो चाहिँ मलाई लाग्दैन। मान्छेको आफ्नो आफ्नो नजरिया हेर्ने नजरिया हो तिमी अब तिमीहरूलाई म बुढो देख्दैन भने त अरूले त मलाई बुढै देख्छ नि त हो कि होइन त्यस्तो हो नि त कुरा त। रेड क्यापसँग एकपल्ट तपाईँको यो रेड क्यापको चाहिँ अब हाम्रो यहाँनिर धेरै नै महत्त्व होल्डर जानिएको बुझ्यो होइन रेड क्यापलाई दिएको छ बहुत मेहनत छ यो अब पाउनुको लागि यो पद हासिल गर्नु बोलीलाई जति त्यो पाउनुको लागि साह्रो पर्दैछ मलाई त्यति नै परेको तर यो साल मैले पाएँ मोटामोटी उहाँ हाम्रो उहाँको बुवासँग मैले काम गरेको यसको लागि उहाँको बुवाले गर्नु छोरासँग पनि गरेँ कति साल अब छोरा पनि अब यो साल चाहिँ छोड्यो। तपाईँ स्टेट बाहिरहरू पनि जानुहुन्छ गुवाहाटी पनि अब अहिलेसम्म आएको छ ए त्यस्तोहरू अवसर पाउनु सक्छ यो भिडियो हेरेर कसैले तपाईँलाई हेयर गर्नु सक्छ होइन रेड क्याप होल्डर गोरुबथानको होइन गुवाहरू तपाईँ ड्याम्मै अब आधा गोरुबथान नै अब गुवाले ढाकिएको छ त्यो माथि चाहिँ अब बेस्ट पर्फर्मर यहाँनिर रेड क्याप पाउनु भएको यहाँनिर हाम्रो हाम्रो नायक के हो दिपेन राई होइन नायक बेङ्गीहरूको लागि खलनायक बेङ्गीहरूको लागि खलनायक हाम्रो र यहाँनिर तपाईँले सुनिसक्नुभयो तपाईँले बिहा नगर्नुको उहाँले चाहिँ आज यहाँनिर उयो एडभान्टेजहरू होइन दिनुभयो होइन र उहाँले पनि किन बिहा नगर्नु भएको त्यसको कारणहरू पनि यहाँनिर बताउनु भयो हाम्रो रेड क्याप होल्डरले होइन उसले आफ्नो जीवनी होइन बताउनु भयो र अब आजको यो सानो अन्तर्वार्ता हाम्रो रेड क्याप होल्डरसँग यति नै र आउने दिनहरूमा पनि यस्तै अन्तर्वार्ताहरू लिएर आउनेछु होइन यहाँनिर हाम्रो होल्डर साहेब जिन्दा हुनुहुन्छ रेड क्याप होल्डर र आजको चाहिँ यति नै जस्ट किप वाचिङ।